सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। 326 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट सोमबार पछिल्लो 24 घण्टामा थप 326 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। 9700 जनाको पीसीआर परीक्षण गर्दा 291 जना र 2798 जनाको एन्टिजेन परीक्षण गर्दा 35 जना गरी कुल 326 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 255 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11598 पुगेको छ भने 8,12,674 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5005 जना रहेका छन्, जसमध्ये 4753 जना होम आइसोलेसनमा रहेका छन् भने 252 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 89 जना आइसियु र 21 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 23 जना कोरोना संक्रमित थपिएका छन्। जलेश्वर अस्पतालको मुख्य ढोकाबाटै बसेर बिरामीलाई हेरेर बाहिर जानुस्, यहाँ उपचार सम्भव छैन भन्दै फर्काउन थालेपछि अहिले जलेश्वर जिल्ला अस्पताल बिरामी आउन छाडेका छन्। विगत 2 सातादेखि चिसोका कारण विभिन्न रोगका बिरामी बढ्न थाले पनि उपचारका लागि जलेश्वर अस्पताल आउनेको संख्या भने न्यून छ। स्वास्थ्यकर्मीले बिरामीलाई थप उपचारको लागि जनकपुर स्थित प्रादेशिक अस्पताल र अन्य स्थानमा पठाइदिने र बिरामीलाई चिकित्सकहरूले समय नदिने गरेका कारण अहिले अस्पताल सुनसान रहेको नागरिक को गुनासो छ। जिल्ला उद्योग वाणिज्य संघका महासचिव शिवचन्द्र चौधरीले त्यहाँ कार्यरत चिकित्सक र स्वास्थ्यकर्मीले बिरामी ल्याउन बित्तिकै तपाईमा आफ्नो मान्छे भएकोले राम्रो सल्लाह दिन्छु, यहाँ उपचार नगराउनुस्, यहाँ डाक्टर पनि आउँदैनन् र उपचार पनि राम्रोसँग हुँदैनन्, केही भइहाल्यो भने के गर्ने भनी उपचारै नगरी फर्काउने गरेको आरोप लगाउनु भयो। 25 शय्या क्षमताको उक्त अस्पतालको आकस्मिक कक्ष र ओपीडी कक्ष समेत सुनसान देखिन्छन्। यहाँ आउने बिरामीलाई सरकारी शुल्कमा ल्याब परीक्षणदेखि औषधि वितरण गर्ने सम्मको व्यवस्था रहे पनि चिकित्सकहरूले बाहिर ल्याब परीक्षण गर्न पठाउने र बाहिरै महँगो मूल्यमा औषधि खरिदका लागि पठाउने गरेका कारण पनि बिरामी यहाँ आउन छाडेको एक चिकित्सकले नै नाम नबताउने शर्तमा बताएका छन्। उक्त अस्पतालमा अहिले 16 चिकित्सक र 2 जना बढी स्वास्थ्यकर्मी कार्यरत छन्, तर जलेश्वर स्थित 1 दर्जन निजी अस्पताल तथा क्लिनिक भने बिरामीले खचाखच छ। सिराहाका प्रहरी प्रमुख फेरिएका छन्। सिराहाको प्रहरी प्रमुखको रूपमा प्रहरी उपरीक्षक हीरा बहादुर पाण्डे 9 महिनामै त्यहाँबाट सरुवा भएका छन्। प्रहरी प्रधान कार्यालयले सिराहाको प्रहरी प्रमुख एसपी अर्जुन प्रसाद तिमल सिन्हालाई पठाएको छ। तिमल सिन्हामा काठमाडौँ उपत्यकाका प्रहरी शिक्षालयमा कार्यरत थिए। पाण्डेलाई काठमाडौँ उपत्यका प्रहरी शिक्षालयमा सरुवा गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पाण्डे 2078 वैशाखमा सिराहा गएका थिए। केही दिन अघि जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले प्रहरी उपरीक्षकलाई जन कारवाही गर्ने चेतावनी दिएका थिए। सशस्त्र प्रहरीले महोत्तरीबाट पिस्तोल र लागु औषधसहित 1 जनालाई पक्राउ गरेको छ। महोत्तरीको लोहारपट्टी नगरपालिका बस्ने 24 वर्षीय मोहम्मद राजा कवारीलाई पक्राउ गरेको सशस्त्र प्रहरी प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी गणेश ठाडाले जानकारी दिनुभयो। उहाँका अनुसार मेड इन यूएस लेखेका 9 यम पिस्तोल, 1 थान प्रतिबन्धित लागु औषध नाइट्रोभेट ट्याब्लेट 10 पिस बरामद गरेको उहाँले बताउनुभयो। गोप्य सूचनाको आधारमा लोहारपट्टी 9 स्थित खुट्टा पिपराडी सशस्त्र प्रहरी बलबाट खटेको टोलीले उनलाई पक्राउ आइतबार साँझ 5 बजे पक्राउ गरेको हो। उनलाई कारवाही र थप अनुसन्धानका लागि नेपाल प्रहरीलाई बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। अत्याधिक जाडो बढेपछि पर्साको जिरा भवानी गाउँपालिकाले विद्यालय बन्द गरेको छ। तराईका जिल्लामा विगत केही सातादेखि शीतलहरले जनजीवन प्रभावित बनेको छ। चिसोले बालबालिकालाई विद्यालय जान कठिन भएपछि जिरा भवानी गाउँपालिकाले शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको हो। गाउँपालिकाले आइतबार सूचना जारी गर्दै यही पुस 24 गते सम्म संस्थागत तथा सामुदायिक विद्यालयमा पठन पाठन बन्द हुने जनाएको छ। तर प्रदेश 2 का अन्य स्थानीय तहले भने चिसो बढे पनि विद्यालयमा पठन पाठन जारी राखेका छन्।
सत्तारूढ़ दल नेपाली कांग्रेसको सोमबार बसेको केन्द्रीय समितिको बैठकले आगामी माघ 12 गते हुने राष्ट्रिय सदस्य निर्वाचनका लागि उम्मेदवारहरूको मनोनयन गर्ने निर्णय गरेको छ। कांग्रेसले 7 मध्ये 6वटा प्रदेशमा, एकमा गोपाल कुमार बस्नेत, बागमती प्रदेशमा कृष्ण प्रसाद पौडेल, गण्डकी प्रदेशमा कमला पन्त, कर्णाली प्रदेशमा दुर्गा कुमारी गुरुङ, लुम्बिनी प्रदेशमा युवराज शर्मा र सुदूरपश्चिम प्रदेशमा नारायण मिश्रलाई राष्ट्रिय सभा सदस्यको उम्मेदवारमा मनोनयन गर्ने भएको हो। झापाबाट गोपाल बस्नेत, 3बाट चाहिँ हाम्रो मुख्य सचिव अहिले चाहिँ कृष्ण पौडेल, अनि 4बाट चाहिँ कमला पन्तजी, 5बाट चाहिँ युवराज शर्मा, अनि 6बाट चाहिँ दुर्गा कुन र 7बाट चाहिँ नारायण मिश्रजीलाई चाहिँ उम्मेदवारको रूपमा चाहिँ प्रस्तुत गर्ने चाहिँ निर्णय गरेको छ। प्रस्ताव पारित मात्रै भयो? हजुर। अब यसमा आज खासै त्यस्तो केही भएन। अब प्रस्ताव चाहिँ पारित भयो र यसमा फेरि अब गठबन्धनको पनि चाहिँ सँग पनि मिलेर कतिपय ठाउँमा चुनाव लड्न पर्ने भावनाले पनि यो सबै मापदण्डको आधारमा चाहिँ यी उम्मेदवारहरू चाहिँ छनौट गरिएको छ र यी उम्मेदवारहरू हाम्रो पार्टीको तर्फबाट जो पठाइएको छ सबै योग्य मानिसहरू नै चाहिँ उम्मेदवार हुनुहुन्छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले दोस्रो केन्द्रीय समितिको बैठकका निर्णयहरू एक विज्ञप्ति मार्फत जानकारी गराउनु भएको हो। सत्तारूढ़ गठबन्धन दलले आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेदवारीको बाँडफाँड गरेका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको संयोजनमा सोमबार बसेको बैठकमा राष्ट्रिय सभाका रिक्त 19 पदमा मिलेर उम्मेदवारी दिने सहमति भएको कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान बसेको बैठकमा रिक्त 19 सीट मध्ये जुन पार्टीबाट सदस्य रिक्त भएको हो त्यो सीटमा सोही पार्टीलाई उम्मेदवारी दिने सहमति भएको छ। 19 मध्ये बाँकी 8 सीटमा कांग्रेसलाई 3, जनता समाजवादी पार्टीलाई 2 तथा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चालाई 1-1 सीट दिने सहमति भएको उहाँले बताउनुभयो। सीटको त्यो निर्वाचनको बारेमा 5 दलको बीचमा छलफल भएर साझा उम्मेदवार तय गर्ने आजको 5 दलीय गठबन्धनले त्यो निर्णय गरेको छ र तपाईहरुलाई को कहाँ भयो भन्ने लाग्न सक्छ। त्यसका निमित्त म यस संसारको निर्णय भएको छ। प्रदेश नम्बर 1 मा 3टा सीट खाली भएको थियो। त्यसमा महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ कांग्रेस अन्यमा र अल्पसंख्यकमा जसपा। प्रदेश नम्बर 2 मा महिला माओवादी केन्द्रको खाली थियो, माओवादी केन्द्र र अन्यमा जसपा। प्रदेश नम्बर 3 मा अन्यमा नेपाली कांग्रेस र महिलामा समाजवादी, यहाँ 2टा खाली थियो। प्रदेश नम्बर 4 मा महिला कांग्रेस, अन्य र दलित माओवादी, त्यहाँ उहाँहरुकै खाली थियो। प्रदेश नम्बर 5 मा पुरुषतर्फ खुला नेपाली कांग्रेस र महिलामा समाजवादी, दलितमा राष्ट्रिय जनमोर्चा। प्रदेश नम्बर 6 मा महिला नेपाली कांग्रेस, अपाङ्ग सीटमा माओवादी केन्द्र र खुलामा एकीकृत समाजवादी। प्रदेश नम्बर 7 मा खुलामा नेपाली कांग्रेस, दलितमा माओवादी केन्द्र र महिलामा एकीकृत समाजवादी। यसरी हामीले चाहिँ सीटको निर्धारण गरेका छौं। राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्तारूढ़ गठबन्धनमा रहेका दलले यसअघि नै चुनावी तालमेल गर्ने सहमति गरेका थिए। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाका रिक्त 19 सदस्यका लागि आगामी माघ 12 गते निर्वाचन हुँदैछ। उक्त निर्वाचनका लागि उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने निर्वाचन आयोगले यही पुस 20 गते समय निर्धारण गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले अरबौं ऋणमा रहेको नेपाल
वायु सेवा निगमले प्राधिकरणबाट वर्षको 50% मात्र कार्गो तथा यात्रु सेवाको कारोबार प्राप्त गर्न सक्नेमा त्यसले निगमको आर्थिक अवस्था बलियो बनाउन मद्दत पुग्ने बताउनु भएको छ। मन्त्रालयमा सोमबार भएको नेपाल वायु सेवा निगम र विद्युत प्राधिकरण बीच हवाई टिकट तथा खतराजन्य पदार्थ को कार्गो ओसार पसार सम्झौता कार्यक्रममा उहाँले विद्युत प्राधिकरणको कार्गो यात्रु ओसार पसारबाट निकै राहत हुने बताउनुभयो। उहाँले निगम डुब्ने अवस्थामा छ, अब विद्युत प्राधिकरणबाट वर्षको 50% मात्रै कार्गो बोक्न पाए ऋण तिर्नमा निकै सहज हुने बताउनुभयो। नेपाल वायु सेवा निगम र विद्युत प्राधिकरण बीच हवाई टिकट तथा खतराजन्य पदार्थ डेन्जरस गुड्स कार्गो ओसार पसार गर्ने सम्झौता भएको छ। दिन चाहन्छु र यो सम्झौतामा हाम्रो कार्यकारी अध्यक्षज्यूले पनि सक्रियताका साथमा जुन यो सम्झौता सम्पन्न भएको छ, म उहाँ लगायत सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। त वास्तवमा कुलबान्ध घिसिङ भनेपछि मान्छेको चाहिने मनबन्दमा हृदयमा चाहिने जोडिएको नाउँ हो यो। म पनि पहिला सांसद हुँदाखेरि पनि कुलबान्ध घिसिङ भनेपछि एउटा नमुना, उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने छ। विगतमा म मन्त्री हुँदाखेरि पनि पहिलोपटक धेरै प्रेसरहरू आए। वैज्ञानिक वनको नाममा हरियो वन नेपालको धन भन्ने नारा, यो नामो निशान मेटाउने गरी जुन तस्करीहरू भयो, जङ्गल फडानीहरू भयो, मैले एक्लैले त्यो बेला आवाज उठाएँ। पार्लिमेन्टमा 14 जना सांसदहरूले पनि आवाज उठाए। पछि गएर त्यो जङ्गल बचाउने कामहरू भयो। आज त्यसैको कारणले गर्दाखेरि COP26 हुँदाखेरि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी त्यहाँ जाँदाखेरि नेपालको हरियो वन नेपालको धन भने जस्तै 40% भन्दा बढी जङ्गल हामीसित नेपालसित भएका कारणले गर्दाखेरि यो कार्बन संचित गर्नको लागि 4 वर्षको लागि 36 अरब रुपियाँ हामीले रोयल्टी प्राप्त गर्दैछौँ। यदि त्यो जङ्गल त्यो बेला धान काटे जस्तै काट्न दिएको आज के हुन्छ हालत? प्राधिकरणको मात्रै नभएर प्राइभेट सेक्टरमा रहेका चाहिने व्यापारी उद्योगीहरूको पनि सरसामान ओहोरदोहोर गर्न हामीले पाउने नै छौँ। लिडरसिपमा र सचिवजी अहिले नेपाल वायु सेवा निगमको राम्रा कुराहरू सुनिरहेको छौँ। यो अझ राम्रो होस् र विद्युत प्राधिकरणलाई पनि यसले सपोर्टै गर्छ र हामीले वास्तवमा म चाहिँ जहाँ पनि जाँदाखेरि हामीले यो नेपाल वायु सेवा निगमकै जहाजलाई प्रयोग गर्ने डिटेल रूपमा हामीले त्यो काम पनि गरि नै रहेछौँ र होल कर्मचारीहरूलाई अहिले करिब 12-15 हजार कर्मचारी विद्युत प्राधिकरणमा छ र हाम्रो धेरै अफिसियल कामहरूमा विदेशमा जानु पर्ने अवस्थामा नेपाल वायु सेवा निगमै प्रयोग गर्नु राम्रो हुन्छ भन्ने हामीले फर्मली लागू गर्छौँ। हाम्रो प्रशासनको टिएमले पनि आउनु भएको छ, हामीले इमिडिएटली यसलाई लागू गर्नलाई सपोर्ट पनि गर्छौँ र यो जति पनि कार्गोहरू छ त्यो कार्गोको हाम्रो विद्युत प्राधिकरणको कार्गोको लागि सम्भव भएसम्म यो नेपाल वायु सेवा निगमबाट मन्त्रालयमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी तथा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलबान्ध घिसिङबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाल वायु सेवा निगमले विद्युत प्राधिकरणका कर्मचारीलाई अन्तर्राष्ट्रिय उडानमा 15% सम्म छुट दिने भएको छ। यसैगरी विद्युत प्राधिकरणका उपकरण तथा कार्गो ढुवानीमा तौलका आधारमा कम्तीमा पनि 5 देखि 10% सम्म छुट दिने व्यवस्था गरिएको छ। प्राधिकरणका कर्मचारी तथा परिवारका सदस्यले टिकटमा छुट पाउन निगमको मुख्यालयबाटै मात्रै टिकट खरिद गर्नुपर्ने सम्झौता पत्रमा उल्लेख गरिएको छ। उक्त कार्यक्रममा मन्त्रालयमा सचिव महेश्वर न्यौपानेले वायु सेवा निगम र विद्युत प्राधिकरण बीचको कार्गो ओसार पसार सम्झौताले वायु सेवा निगमलाई निकै राहत पुग्ने अपेक्षा लिएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले नेपालगञ्जकी निर्मला कुर्मीको न्यायका लागि माइतीघर मण्डलामा धरना बसेका महिलाको माग सम्बोधन हुने प्रत्याभूत गरी घर फर्किन वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले काठमाडौँको माइतीघर मण्डलामा धरनामा बसेका महिलाहरूको स्वास्थ्य स्थिति परीक्षण गर्न गराउन र माग सम्बोधन हुने प्रत्याभूत गरी घर फर्किने वातावरण बनाउन महिला आयोग, गृह मन्त्रालय, महिला बाल बालिका मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको हो। नेपालगञ्जकी निर्मला कुर्मीको न्यायका लागि अधिकार कर्मी रूबी खान सहित अधिकार कर्मीहरू गत मङ्सिर 9 गतेदेखि माइतीघर मण्डलामा धरनामा बसेका छन्। त्यस्तै
बैठकले महिला हिंसा लैंगिक हिंसा घटनाहरू संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न पनि निर्देशन दिएको समितिका सभापति निरु देवी पालले जानकारी दिनुभयो। गर्नेमा जाहेरी लिने निकाय, अनुसन्धान गर्ने निकाय, मुद्दाको सुनवाई गर्ने निकायहरू कतिपय घटनामा निष्पक्ष नभएको भन्ने गुनासो आइरहँदा पनि सम्बन्धित निकाय गम्भीर एवं संवेदनशील नभएको आभास हुन पुगेको छ, जसबाट न्यायको सुनिश्चितताको जोखिम सिर्जना भएको पनि देखिन्छ। न्यायको माग गर्दै धरना बस्नुपर्ने अवस्था दुःखदायी छ। तसर्थ महिला हिंसा लैंगिक हिंसाका घटनाहरूलाई संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न र दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन, महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र कारबाही र किनारा लगाउन साथै पीडितहरूको सुरक्षाको सुनिश्चितता गराउन समिति, राष्ट्रिय महिला आयोग, गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ। 2. न्यायका लागि माइतीघर मण्डलामा धरनामा बसेका महिलाहरूको स्वास्थ्य स्थिति परीक्षण गराउन र माग सम्बोधन हुने प्रत्याभूति गरी घर फर्किने वातावरण बनाउन समिति, राष्ट्रिय महिला आयोग र गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ। बैठकले महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र किनारा लगाउन साथै पीडितको सुरक्षाको सुनिश्चितता गर्न पनि निर्देशन दिएको जानकारी दिनुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीलाई कमजोर बनाएर समाजवाद नआउने बताउनु भएको छ। काठमाडौँमा सोमबार आयोजित राष्ट्रिय जनसंस्कृति महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कम्युनिस्टलाई कमजोर बनाएर र आफ्नै पार्टीको सरकार ढालेर समाजवाद आउने भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति कटाक्ष गर्नुभयो। माओवादी केन्द्रको 8औं महाधिवेशनमा दाहालले पेश गरेको वैचारिक तथा राजनीतिक प्रतिवेदन र प्रचण्डको राजनीतिक चरित्रमाथि टिप्पणी गर्दै ओलीले कम्युनिस्टलाई कमजोर बनाएर आफ्नै पार्टीको सरकार ढालेर समाजवाद नआउने बताउनुभयो। प्रचण्डको पहलमा साबिक नेकपाको सरकार ढालेर कांग्रेस नेतृत्वमा सरकार बनाएको भन्दै आक्रोश व्यक्त गर्दै आएकोले ओलीले दाहालको राजनीतिक दस्तावेजमाथि पनि खरो टिप्पणी गर्नुभएको हो। एमाले र माओवादी केन्द्रबीच एकीकरण भएर नेकपा गठन गरिएको थियो। नेकपा अध्यक्ष ओली नेतृत्वको सरकार ढालेर माओवादी नेतृत्वको सरकार बनाउन दाहाल र तत्कालीन नेकपा नेता माधव कुमार नेपालको हात रहेको ओलीको बुझाइ छ। पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने, सबै ठाउँमा कम्युनिस्टलाई कमजोर पार्न कुद्ने अनि समाजवादको नेपाली बाटो भन्ने त्यसलाई अहिले भर्खरै एउटा महाधिवेशन सकियो। समाजवादको नेपाली बाटो भन्ने एउटा पुस्तिका कति साह्रो ढाक्न सकियो भने अचम्मै नि। कम्युनिस्ट पार्टी फुटाउने, सरकार आफ्नै ढाल्ने, आफ्नो पार्टी तसनस पार्ने, अर्काको पछाडि लाग्ने, मित्रलाई शत्रु घोषणा गर्ने अनि प्रतिस्पर्धीलाई मित्र ठान्ने, विपक्षीलाई मित्र ठान्ने, जोसँग फिलोसफी मिल्दैन, आइडियोलोजी मिल्दैन, केही पनि मिल्दैन, उसलाई दर्शन सिद्धान्त विचार केही पनि नमिल्ने, राजनीति नमिल्ने, उद्देश्य नमिल्ने, गन्तव्य नमिल्ने, बाटो नमिल्ने, त्यस्ताहरूसँग अस्ति हामीले देख्यौँ नि एउटा न्यूनतम साझा कार्यक्रम कतै जाने नै छैन। त्यो किन एउटा भन्छ यता दुईटी छोरीको कुरा त बुढाले गर्दा एउटी माग्छे घाम, अर्की मान्छे पानी भनेको छ। अब यो 5वटा भएपछि त घाम पनि माग्छ, पानी पनि माग्छ, छाया पनि माग्छ, के पनि माग्छ, ऊ पर्ला। मैले गरिरहेको कुरा त 4000 वर्ष अगाडिको हो। त्यसलाई कसैले 7000 भन्ला, कसैले 9000 भन्ला, कसैले 12000 भन्ला, कसैले के भन्ला, तर कमसेकम 4000 वर्ष अगाडिको आजको कुरा होइन। यहाँनेरि पर्छ राम जन्मभूमि। जब राम जन्मभूमि यहाँ पर्छ भने राम, सीता, लक्ष्मणको शालिग, हनुमानको शालिग किन बनाएर नराख्ने? त्यहाँ राखियो। एकजनाले अस्ति भनेको मैले सुने, केपी ओली वामपन्थी होइन रामपन्थी हो भनेर नै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरेर उसै दिन शपथ ग्रहण गराउनु भन्ने परमादेश गर्यो। त्यो असार 29 कटाउन नदिने
संसदलाई थाहै छैन। प्रधानमन्त्री हेरफेर गर्ने संसदलाई थाहै छैन। प्रधानमन्त्री नियुक्त भयो, शपथ ग्रहण गरिसक्यो, संसदलाई थाहै छैन। हामीले गरेका विकास निर्माण, हामीले जगाएको देशभक्ति, हामीले जगाएको राष्ट्रवाद, हामीले जगाएको राष्ट्रिय अडान, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय गौरव, जसले देश विकास गर्नुपर्छ भन्ने हामीलाई प्रेरणा दिन्छ। अहिले किन 6 महिनामा ब्याङ्कमा पैसा छैन? ब्याङ्कमा पैसा छैन, ऋण काट्न गयो भनेदेखि पैसा पाउँदैन। जेसुकै धरौटी सरौटी जेसुकै राखोस्, पाउँदैन, किनभने ब्याङ्कमा पैसै छैन। यत्रो बिग्ने आयोजना किन काट्नु पर्यो? बजेट छुट्याएको छ, सबै निर्दिष्ट बजेट छ, तर पनि चल्न नसक्ने, गर्न नसकिने, खर्च गर्न नसकिने भनेर किन काट्नु पर्यो? मान्छेहरूले कहिले कहिले अलक्षिन पस्यो भन्छन् नि, त्यो अलक्षिन पसेर यस्तो हो। 5वटा अलक्षिन एकैचोटि पसेपछि अनि ढिकुटीको हालत के भयो होला? त्यसकारण यस्ता कुराहरूका विरुद्ध हामीले चाहिँ हाम्रो सांस्कृतिक अभियानलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउनु छ। आफू नेतृत्वको तात्कालीन सरकारलाई 64% वामपन्थीहरूको समर्थन रहेको स्मरण गराउँदै ओलीले नेकपाको सरकारलाई वामपन्थीहरूलाई 64% समर्थन थियो, यही सरकार ढाल्ने, पार्टी फुटाउने, कम्युनिस्टहरूलाई कमजोर बनाउने अनि त्यसपछि समाजवादको कुरा गर्ने यही हो नयाँ समाजवाद भनेर उहाँले प्रश्न गर्नुभयो। माघ 12 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एकीकृत समाजवादीले उम्मेदवारको टुङ्गो लगाएको छ। पार्टीको केन्द्रीय सचिवालय बैठकले पार्टी 5 उम्मेदवार छनौट गरेको प्रचार विभागका प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। बैठकले प्रदेश 1 बाट जयन्ती राई, बागमतीबाट गोमा तिमल सिन्हा, लुम्बिनी प्रदेशबाट राजेन्द्र लक्ष्मी गैरे, कर्णाली प्रदेशबाट उदय बोहरा र सुदूरपश्चिमबाट मदन कुमार गरिमा शाहलाई उम्मेदवार बनाउने निर्णय गरेको हो। राष्ट्रिय सभा निर्वाचनका लागि मंगलबार उम्मेदवारी दर्ता गर्ने कार्यतालिका छ। नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्विरोध निर्वाचित हुनुभएको छ। माओवादी केन्द्रको 8औं महाधिवेशनपछि बसेको पहिलो केन्द्रीय कमिटी बैठकबाट दाहाल अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको हो। नारायण काजी श्रेष्ठले राखेको प्रस्ताव र कृष्ण बहादुर महराको समर्थनलाई पार्टीको केन्द्रीय कमिटीको बैठकले सर्वसम्मत अनुमोदन गरेको हो। दाहाललाई अध्यक्षमा नेता नारायण काजीले प्रस्ताव गर्नुभएको थियो भने कृष्ण बहादुर महराले समर्थन गर्नुभएको थियो। अन्य पदाधिकारीको टुङ्गो लगाउने केन्द्रीय समिति बैठक बसेको, तर अब अर्को बैठकबाट त्यसको टुङ्गो लगाउने निर्णय भएको छ। यसअघि नवनिर्वाचित केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका थिए। माओवादी महाधिवेशनको बन्द सत्रका क्रममा अध्यक्ष पुष्पकमल दाहालले आइतबार 336 जना केन्द्रीय सदस्यहरूको नाम सिफारिस गर्नुभएको थियो। नवनिर्वाचित केन्द्रीय समितिको जारी पहिलो बैठकले पदाधिकारी चयन गर्नेछ। माओवादीमा अध्यक्ष सहित 15 जना पदाधिकारी रहने व्यवस्था छ। एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव, 1 कोषाध्यक्षको नाम बैठकले टुङ्गो लगाउनेछ। 379 केन्द्रीय सदस्यमा समानुपातिक तर्फ 125, खुल्ला तर्फ 111 गरी कुल 236 जनाको नाम टुङ्गो लागेको छ भने अब समानुपातिक तर्फ 29 र खुल्ला तर्फ 34 जना केन्द्रीय सदस्य छनौट हुन बाँकी छ। नेकपा एमाले राष्ट्रिय सभा सदस्यका लागि उम्मेदवार बन्ने 19 जनाको नाम टुङ्गो लगाएको छ। एमालेको सोमबार बसेको बैठकले उम्मेदवारहरूको टुङ्गो लागेको हो। राष्ट्रिय सभामा आगामी फागुन 20 गतेबाट विभिन्न राजनीतिक दलबाट निर्वाचित 19 जना र राष्ट्रपतिबाट मनोनित 1 जना गरी 20 जना सदस्यको कार्यकाल सकिँदैछ। त्यसमा एमालेका 8 जना रहेका छन्। एमाले 19 सिटमै उम्मेदवारी उठाउने निर्णय गरेको एमाले नेताले जानकारी दिएका छन्। एमाले प्रदेश 1 बाट सुमित्रा भण्डारी, देवराज घिमिरे र सोनम गिल्याजेन शेर्पालाई उम्मेदवार बनाएको छ। यसैगरी एमाले प्रदेश 2 बाट असर्फी भिनबार यादव र बीना शाहलाई उम्मेदवार
राष्ट्रिय सभा उम्मेदवार बनाएको छ। त्यस्तै एमाले बागमती प्रदेशबाट गोपाल साक्य, निरकुमारी कुवर, निरु दर्मालीलाई राष्ट्रिय सभा सदस्यको उम्मेदवार बनाउने निर्णय गरेको छ। गण्डकी प्रदेशबाट गोविन्द बहादुर नेपाली, लीला पोखरेल थनेत, पुण्य प्रसाद पौडेललाई एमाले उम्मेदवार बनाएको छ। लुम्बिनी प्रदेशबाट कृष्ण बहादुर सुनार, भारती खनाल, रामदयाल गुप्ता उम्मेदवार बनेका छन्। त्यस्तै कर्णाली प्रदेशबाट पदम बहादुर माझी, गंगा थापा महत र चूडामणि शर्मालाई एमाले राष्ट्रिय सभामा उम्मेदवार बनाउने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेशबाट एमाले नरेश विक, सन्तोष कुमारी शर्मा थापा र दिल्लीराज भट्टलाई उम्मेदवार बनाएको छ। राष्ट्रिय सभा सदस्यको उम्मेदवारीको मनोनयन दर्ता मंगलबार हुँदैछ भने मतदान माघ 12 गते हुँदैछ। सत्ता गठबन्धनमा रहेका दलहरू एकजुट भएर निर्वाचनमा जान लागेको बेला एमाले विभाजित भएकोले यसलाई 8 सिट जोगाउन चुनौती छ। दिल्ली बजार कारागारमा कैद भुक्तान गरिरहेका निलम्बित सांसद रेशमलाल चौधरीको पहलमा नागरिक उन्मुक्ति पार्टी नामक नयाँ दल दर्ता भएका लागि निवेदन पेश भएको छ। सोमबार चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा नागरिक उन्मुक्ति पार्टी दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिनुभएको सहायक प्रवक्ता कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। उहाँका अनुसार चौधरीले कारागारमा दल दर्ताका लागि निवेदन दिनुभएको, सोही अनुसार दल दर्ताका लागि निवेदन परेको हो। सोमबार चौधरीका समर्थकहरू दल दर्ताका लागि ब्रिकुटी मण्डपबाट जुलुस सहित निर्वाचन आयोग पुग्नु भएको थियो। टिकापुर हत्याकाण्डका प्रमुख आरोपी रहनुभएका चौधरी दिल्ली बजार कारागारमा हुनुहुन्छ। पर्सा जिल्लामा यस वर्ष धान रोपाईको क्षेत्रफल बढे पनि किराको प्रकोप र बेमौसमी वर्षाका कारण अपेक्षित रूपमा उत्पादन हुन नसक्दा किसान निराश बनेका छन्। गत वर्षको तुलनामा यस वर्ष भन्दा करिब 80 हेक्टर बढी क्षेत्रफलमा धान रोपाई भए पनि बालीमा दाना पलाउने बेला देखिएको किरा प्रकोप र बेमौसमी वर्षाले पुर्याएको नोक्सानीका कारण अपेक्षित उत्पादन हुन नसक्दा किसान निराश भएका हुन्। पर्सा जिल्लामा विशेष गरी चैते, अगहनी, भदैया लगायतका प्रजातिका धान रोप्ने गरिन्छ। यस वर्ष बेमौसमी वर्षा र किराको प्रकोपका कारण धान उत्पादनमा कमी आउँदा किसान निराश भएको नेपाल किसान संघ पर्साका अध्यक्ष असरफी शाहले बताउनुभयो। असार महिनाको सुरुदेखि नै मौसमले साथ दिएको कारण यस वर्ष धानको बाली अत्यन्त राम्रो देखिएको र उत्पादन पनि गत वर्ष भन्दा धेरै राम्रो हुने अपेक्षा गरिए पनि मङ्सिर महिनाको सुरुमा आएको बेमौसमी वर्षा, हावाहुरी र खैरो फड्के किराको प्रकोपका कारण अपेक्षित उत्पादन हुन नसकेको कृषि ज्ञान केन्द्र पर्साले जनाएको छ। गत वर्ष 74,050 हेक्टर क्षेत्रफलमा धान रोपाई हुँदा प्रति हेक्टर 4.85 मेट्रिक टन, औसतले 2,28,560 मेट्रिक टन उत्पादन भएको थियो। त्यसको तुलनामा यस वर्ष 47,130 हेक्टर क्षेत्रफल भएको रोपाईबाट प्रति हेक्टर 4.94 मेट्रिक टन, औसतले 2,33,135 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्र पर्साका शाखा अधिकृत श्याम किशोर प्रसाद कुर्मीले जानकारी दिनुभयो। किसानलाई आवश्यक मल, उन्नत जातको बिउ, सिंचाइको सुविधा सरकारले समयमा उपलब्ध गराए खाद्यान्नमाथि हाल देखिएको परनिर्भरतालाई बिस्तारै घटाउन जान सकिने विश्वास कृषि कार्यालयका अधिकृतको छ। पर्सा जिल्लामा रहेको 54,732 हेक्टर खेती योग्य जग्गा मध्ये 29,831 हेक्टर मात्र सिंचित क्षेत्र रहेको छ। अब आर्थिक समाचार। सन् 2021 नेपालमा आउने पर्यटकको संख्यामा उल्लेख्य कमी आएको छ। कोरोना भाइरस कोभिड-19 को सुरुवात वर्ष सन् 2020 भन्दा यो वर्ष नेपालमा आउने पर्यटकको संख्यामा 52.41% कमी आएको छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2021 मा नेपालमा कुल 1,50,962
पर्यटक आएका छन्। सन् 2020 मा भने नेपालमा आउने पर्यटकको संख्या 2,30,085 थियो। सन् 2019 अर्थात् कोरोना भाइरस पूर्वको वर्षमा भने नेपालमा 11,97,191 जना पर्यटक नेपाल भ्रमणमा आएका थिए। सन् 2020 को सुरुमै देखिएको कोरोना भाइरसको प्रभाव हालसम्म कायमै छ। कोरोना कालका यी वर्षका बीचमा कोरोना विरुद्धको खोप लगाएका कारण र हवाई यातायात पनि खुलाएका कारण यो वर्ष पर्यटक आउने आकलन बीच गत वर्ष भन्दा पनि कम पर्यटक नेपाल आएका छन्। बोर्डका तथ्याङ्क अनुसार गत वर्ष नेपालमा आउने पर्यटकका सबभन्दा धेरै सार्क मुलुकका छन्। सन् 2021 मा बंगलादेश, भारत, पाकिस्तान, भुटान र श्रीलङ्काबाट कुल 71,610 जना पर्यटक नेपाल आएका छन्। सार्कका यी मुलुक मध्ये पनि सबैभन्दा धेरै भारतबाट 64,673 पर्यटक नेपाल आएका छन्। सबभन्दा कम भने भुटानबाट जम्मा 344 जना नेपाल आएका छन्। सार्क मुलुकपछि दोस्रोमा युरोपेली देशहरूमा नागरिक आएका छन्। युरोपको फ्रान्स, इटली, स्पेन, बेलायत, जर्मन, डेनमार्क लगायतका देशबाट सन् 2021 मा 25,305 जना नेपाल भ्रमणमा आएका छन्। युरोपेली देशमध्ये बेलायतबाट सबैभन्दा धेरै पर्यटक नेपाल आएका छन्। यो देशबाट नेपालमा आउने पर्यटकको संख्या 8,680 रहेको छ। त्यस्तै जर्मनीबाट 2,931 जना, फ्रान्सबाट 2,829 जना, सबैभन्दा कम नर्वेबाट 272 जना आएका छन्। त्यस्तै अमेरिका मुलुक, क्यानाडा र अमेरिकी दुई देशबाट पनि नेपालमा 25,291 जना पर्यटक नेपाल आएका छन्। यी मध्ये अमेरिका युएसए बाट 22,853 जना पर्यटक नेपाल भ्रमणमा आएका छन्। एसियाका देशहरू चीन, जापान, मलेसिया, सिंगापुर, थाइल्याण्ड देशबाट जम्मा 9,825 पर्यटक आएका छन्। यी मध्ये चीनबाट आउने पर्यटकको संख्या सबैभन्दा धेरै छ। सन् 2021 मा चीनबाट जम्मा 6,196 पर्यटक नेपाल आएका छन् भने दक्षिण कोरियाबाट 1,263 जना पर्यटक नेपाल आएका छन्। ताइवानबाट जम्मा 91 जना पर्यटक नेपाल आएका छन्। नेपाल आउने पर्यटकको संख्या भारतपछि चीनको धेरै हुने भए पनि कोरोना संक्रमणपछि भने चीनबाट आउने पर्यटकको संख्या कमी हुँदै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा एक हप्ताको अवधिमा कोभिड-19 का संक्रमित झण्डै 5 गुणाले बढेका छन्। पछिल्लो 24 घण्टामा भारतमा 33,750 जना नयाँ संक्रमित थपिएका छन्। त्यहाँ एक हप्ता अघि 7,031 जना नयाँ संक्रमित थपिएका थिए। आजको दैनिक संक्रमितको संख्या झण्डै 5 गुणाले बढेको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोभिड-19 बाट 123 जनाको मृत्यु भएको छ भने 10,846 जना संक्रमण मुक्त भएका छन्। यसैबीच भारतमा तीव्र गतिमा फैलिरहेको नयाँ ओमिक्रोन भेरिएन्टका संक्रमितको संख्या 1710 पुगेको छ। हालसम्म 23 राज्यमा फेला परेको ओमिक्रोनबाट महाराष्ट्र, दिल्ली र केरल सबैभन्दा बढी प्रभावित बनेका छन्। ओमिक्रोनका संक्रमित मध्ये सबैभन्दा धेरै महाराष्ट्रमा छन्। त्यहाँ सोमबारसम्म 510 जना यो भेरिएन्टको संक्रमणको पुष्टि भएको छ। ओमिक्रोन संक्रमित धेरै रहेको सूचीमा दोस्रो स्थानमा रहेको दिल्लीमा आजसम्म 351 जनामा यो भेरिएन्ट पुष्टि भएको भारतीय समाचार माध्यमले जनाएका छन्। त्यस्तै केरलामा 156, गुजरातमा 135, तमिलनाडुमा 121 र राजस्थानमा 120 जनामा ओमिक्रोन देखा परिसकेको छ। कर्नाटकमा सोमबार थप 10 जनामा ओमिक्रोन देखिएसँगै कुल संक्रमितको संख्या 76 पुगेको छ। ओमिक्रोन फैलिएका अन्य भारतीय राज्यमा हरियाणा 63, ओडिशा 37, पश्चिम बंगाल 20, आंध्र प्रदेश 17, मध्य प्रदेश 9, उत्तर प्रदेश 8, उत्तराखंड 8, चंडीगढ़ 3, जम्मू कश्मीर 3, अंडमान एंड निकोबार टापू 2 रहेका छन्। हालसम्म गोवा, हिमाचल प्रदेश, लद्दाख, मणिपुर, पंजाबमा एक जना ओमिक्रोनको संक्रमण पुष्टि भएको द मिन्टले जनाएको छ। भारतमा 15 देखि 18 वर्ष बालबालिका र किशोर किशोरीलाई कोरोना विरुद्धको खोप दिने अभियान सुरु भएको छ। अहिलेसम्म झन्डै 10 लाख बालबालिका तथा किशोर किशोरीले खोपका लागि नाम दर्ता गराएका छन्। फ्रान्समा अंग्रेजी नयाँ वर्षको अवसरमा आयोजित कार्यक्रममा एक पटक फेरि कारहरू जलाइएको घटना सार्वजनिक भएको छ। यस वर्ष 874 वटा कार जलाइएको प्रहरी विभागले जानकारी दिएको छ। फ्रान्सको गृह मन्त्रालयले यो संख्या सन् 2019 को तुलनामा निकै कम भएको बताएको छ। सन् 2019 मा 1316 वटा कार जलाइएको थियो। संख्या घट्नुमा प्रहरीको बाक्लो उपस्थितिका कारण मानिएको छ। सन् 2020 मा देशव्यापी लकडाउनका कारण कतै कार जलाइएको खबर सार्वजनिक भएको थिएन। यस पटक नयाँ वर्षको अवसरमा
95,000 संख्यामा प्रहरी तैनात गरिएको थियो। फ्रान्सेली सञ्चार माध्यमका अनुसार 32,000 दमकलका चालक र सुरक्षाकर्मी त्यही पनि तैनात गरिएको थियो। अब खेलकुद समाचार। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिता अन्तर्गत सोमबार भएको खेलमा हिमालयन शेर्पा क्लब विजय भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको 7औं चरणको अन्तिम खेलमा हिमालयन शेर्पाले नवप्रवेशी सातो बाटो युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै विजय भएको हो। हिमालयन शेर्पालाई जित दिलाउन कप्तान विश्वास श्रेष्ठले निर्णायक गोल गरे। उनले खेलेको 44औं मिनेटमा पेनाल्टी मार्फत गरेको एक गोल नै हिमालयन शेर्पाका लागि निर्णायक गोल साबित भयो। खेलको 42औं मिनेटमा सातो बाटोका पिटर सेगुनले पेनाल्टी क्षेत्रमा त्रिदेव गुरुङलाई फाउल गरेपछि रेफ्री उज्जवल छेत्री हिमालयन शेर्पालाई पेनाल्टीको अवसर दिएको थियो, जसमा विश्वासले गोल गरे। यस्तै खेलको इन्जुरी समयमा सातो बाटोले पनि पेनाल्टीको अवसर पाएको थियो, तर सातो बाटोका मार्टिन सिलोले पेनाल्टीमा गोल गर्न सकेनन्। यस जितसँगै हिमालयन शेर्पाले 7 खेलमा 11 अङ्क जोडेको छ। हिमालयन शेर्पा अङ्क तालिकाको 5औं स्थानमा उक्लेको छ। यसअघि हिमालयन शेर्पा 9औं स्थानमा रहेको थियो। शेर्पाले चौथो चरणको खेल सकिदासम्म 3 जित 2 बराबरी 2 हारको नतिजा निकालेको छ। समान 7 खेल नै खेलेको सातो बाटो भने 8 अङ्क रहेको छ। पराजित सातो बाटो अङ्क तालिकाको 8औं स्थानमा झरेको छ। 7 खेलमा सातो बाटोले 2 खेलमा जित र 3 खेलमा हार तथा 2 खेलमा बराबरीको नतिजा निकालेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु भएको छ। आईसीसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि नेपाली टोलीको प्रशिक्षण सुरु भएको हो। प्रशिक्षण त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा भइरहेको छ। नेपाल क्रिकेट संघ क्यान र कारबाहीमा परेका खेलाडी बीच सहमति भएपछि प्रशिक्षण सुरु भएको हो। यसअघि क्यानले हिजोदेखि नै प्रशिक्षण सुरु गर्ने निर्णय गरे पनि कारबाहीमा परेका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, उप कप्तान दीपेन्द्र सिंह एरी, सोमपाल कामी, कमल सिंह एरी सहित 14 खेलाडीले रिपोर्टिङ गरेका थिएनन्। क्यानले ज्ञानेन्द्र मल्ल, उप कप्तान दीपेन्द्र सिंह एरी, कमल सिंह एरी र सोमपाल कामीमाथि गरिएको कारबाही पनि फिर्ता हुने जनाएको छ। कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई नै दिने विषय भने थप छलफल गर्नुपर्ने क्यानको पदाधिकारीले बताएका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।